यो चाहिँ हेलम्बु ट्रेक हो। केही हप्ता अघि म र हरि एज अ सिजनल गाइड अफ इथिकल 514 कम्पनीदेखि केही पर्यटकहरू लिएर ग्याङफेदी गएका थियौँ। 514 नेपालकै वान अफ द बेस्ट एडभेन्चर ट्राभल कम्पनी हो, जसको मिसन चाहिँ प्रिभेन्टिङ एक्सप्लोटेसन थ्रु इथिकल एन्ड रेस्पोन्सिबल टुरिज्म हो। सुन्दरीजल त गएको थिएँ, तर सुन्दरीजल पछाडि के छ, कहाँ पुग्छ भन्ने कुरा मलाई थाहा थिएन, र जाने अवसर चाहिँ मिल्यो। हाम्रो यात्रा सुन्दरीजलदेखि नै सुरु भयो। सुन्दरीजल, मूलखर्का, चिसेपानी, चिप्लिङ, कुटुमसाङ हुँदै हामी एजुबाट ग्याङफेदी झऱ्यौँ। सुन्दरीजलदेखि ग्याङफेदी अराउन्ड 126 किलोमिटर जति रहेछ। हामी बास बस्दै जाँदै गरेर लगभग 4 दिन जति लाग्यो। त्यतातिरको टी हाउसमा पाक्ने खानाहरू एकदम मिठो र स्वादिष्ट थियो, फर्स्ट क्लास थियो। तराई जस्तो ठाउँबाट आएका पर्यटकहरू भने हिँड्न बिल्कुलै सकेका थिएन, कति त बिरामी भए पनि। कहिले यस्ता विशाल विशाल पहाड नदेखेका पर्यटकहरू, जीवनमा एक दुई घन्टाभन्दा बढी हाइकिङ नगरेका पर्यटकहरू नेपाल आएर दिनभरिको हाइकिङ गर्दा कसो बिरामी नहोस्। केही समय त पानी पर्यो, पानी सँगसँगै ठुला ठुला असिना पनि। हामीसँग न छाता नै थियो, न रेनकोट नै। त्यो कालो बादलले आकाश ढाक्दा एकछिन त म र हरि पनि आत्तियौँ। के गर्ने, कसो गर्ने भन्ने प्रश्नहरू मनमा नचाहँदा पनि खेलि नै रह्यो। तर केही समयपछि पानी पनि पर्न रोकियो र हामी आफ्नो गन्तव्यतर्फ फेरि आफ्नो पाइलाहरू चाल्यौँ। पाँचौँ दिनमा हामी जिपी पुग्यौँ। त्यहाँ पुगेर हामीले धेरै रमाइलो गऱ्यौँ। हिउँ पग्लेर आएको खोलामा पनि पौडी खेल्न छोडेनौँ। अनि त्यो चिसो ठाउँमा आगो तापेर गीत गाउनु, गिटार बजाउनु, किताब पढ्नुको त झन् छुट्टै मजा नै थियो। चाहेर पनि भुल्न नसक्ने यादहरू र दृश्यहरू हाम्रो दिमागमा अझै पनि घुमिरहेको छ। त्यहाँको मानिस, त्यहाँको कल्चर, त्यहाँको ट्रेडिसन देखेर साँच्चै नै नेपाल चाहिँ सुन्दर छ है भन्ने चाहिँ मलाई पनि अनुभूति भयो। नेपालमा पानीको समुद्र त छैन, तर नेपालमा हिमाल र पहाडको समुद्र भने चाहिँ निश्चय नै छ, निश्चय। टुरिज्म इज द लार्जेस्ट इन्डस्ट्री इन नेपाल एन्ड इट्स लार्जेस्ट सोर्स अफ फरेन एक्सचेन्ज एन्ड रेभेन्यू। Tourism plays a major role in reviving Nepal's not only tourism sector but an economic and nation as a whole. Nepal ma pratyek barsha around 5 to 6 lakh foreigners haru aunchan. Nepal ma kina aunu parne jati paryatak haru aako chaina ta? Karan estai ho, hami Nepali pray dherai kura ma careless chhau. Jatha babi cha, jata tatai fohor cha. Bato ghato hunu parne jati chaina. Hamile millions of foreigners harulai attract garnu parcha. Tasartha hamile hamro Nepal lai safa ra swachha rakhau. नेपाललाई स्वच्छ राख्ने के तपाईँ हाम्रो कर्तव्य होइन र? के हामी हाम्रो देशलाई सफा राख्न सक्दैनौँ र? भन्ने गर्छ केही वर्ष अघि स्विजरल्यान्ड र नेपालको लेभल सेम थियो रे, तर स्विजरल्यान्ड अहिले कहाँ पुग्यो हामी भन्ने कतै अड्किरहेका छौँ। सरकार एक्लैले उन्नति प्रगति गर्न सक्दैन, न त हामी एक्लैले केही गर्न सक्छौँ। त्यसैले हातमा हात मिलाउँदै हामी अगाडि बढ्नुपर्छ। हामी को हौँ, हाम्रो देश कस्तो छ, हामीले यो संसारलाई देखाउनुपर्छ। हामी नेपाली गोर्खाली सभ्य नागरिकको पहिचान दिउँ। हाम्रो देश हामीलाई लाग्छ प्यारो।